बेरुजु आयो हाम्रो पनि। बेरुजु आउँदाखेरि चाहिँ के भएको छ भन्दाखेरि असारको 29 गते चाहिँ कल्भर्ट बनाऊ भनेर चाहिँ पैसा आउँछ नगरपालिकामा। पैसा आएपछि अब चाहिँ म गर्दिन सक्दिनँ भन्दाखेरि त्यो पैसा फिर्ताएर आउँदैन। मैले नगरपालिकाको खातामा मेरै आफ्नै कुरा गर्छु राखेँ। त्यो बेरुजु हुन्छ भने मलाई थाहा थियो, तर त्यसलाई चाहिँ त्यो यदि मैले बेरुजु नगर्नु पर्थ्यो भने त्यसको एउटा बिल भरपाई मिलाएर चाहिँ मैले चाहिँ मतलब काम गरेँ भनेर पठाउनु पर्ने हुन्थ्यो। त्यो चाहिँ सिधै भयो। सबै मान्छेहरूको एउटै खालको चाहिँ मतलब हुँदैन। त्यसलाई ल्याउने भनेको चाहिँ अन्ततः काम जनताकै हो, हाम्रो सम्पत्ति हो। पार्टीको कार्यकर्ता पनि हेर्नु भएन र चाहिँ मतलब मेरो सन्तान हो भन्ने कुराहरू पनि हेर्नु भएन र मेरो नाता गोताको हो भन्ने कुराहरू पनि हेर्नु भएन। मतलब यदि साँच्चै हामी देशलाई चाहिँ मतलब राम्रो विकास गर्न चाहने भने, राम्रो चाहिँ बनाउन चाहने भने हामीले नीति के अरे एउटा चाहिँ विधिको शासन देशभित्र अझै पनि भ्रष्टाचार छ। त्यो कुरालाई म पनि मान्छु। किन भन्दाखेरि केही कुराहरू भन्नुपर्छ, जस्तो सन्तानको मोह, सन्तानको प्रेम, अनि त्योबाट चाहिँ ती कुराहरूले मेरो मान्छेलाई त्यो मान्छेलाई गरिदिनुपर्छ भन्ने खालको जहाँनेरि मान्छेको त्यो कुराहरूको विकास हुन्छ जब त्यहाँनेरि मतलब एउटा चाहिँ नीतिगत रूपमा अन्य खालको भ्रष्टाचार हुन्छ। तपाईँको बारेमा कहीँ सुनेर एउटा नेपालमा एउटा रोल मोडल मेयर पनि हुनुहुन्छ राजेन्द्र कुमार पोखरेलजी सुरुङगामा भनेर सुनेर हामी उर्लाबारीबाट आयौँ र यो त्रिकाल परिवार फाउन्डेसनको अन्तर्गत यहाँलाई हार्दिक स्वागत छ। मेरो पहिलो प्रश्न, नेपालमा आज सारा जनताहरू नभन्नु जसलाई राजनीतिमा चासो छ उनीहरू भन्छन् कि 3 तहका सरकारले देश लुटे, सके, बर्बाद बनाएकै हो। निश्चित रूपमा होइन। कसरी त्यसलाई बुझ्छ? कसरी होइन भने म यहाँलाई जानकारी दिएँ। जस्तो उदाहरणको लागि मान्छेले कुनै पनि कुराहरूको चाहिँ मतलब ठिक छ कि बेठिक छ भन्ने कुराहरूमा तुलना गर्नुपर्ने हुन्छ। तुलना गऱ्यो भने मात्रै चाहिँ मतलब राम्रो गऱ्यो कि नराम्रो गऱ्यो भन्ने कुराहरू हुन्छ। जस्तो उदाहरणको लागि म यहाँलाई भनौँ, हामी यो 3 तहको सरकार भइसके पछाडि स्थानीय सरकार, स्थानीय तहलाई पनि सरकारकै रूपमा चाहिँ लिएको र मतलब घर घरमा सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार भन्ने कुराहरू समेतको कुराहरू चाहिँ आएको हो र यो भने जति हुन त बाँकी नै छ, तर जेसले एउटा चाहिँ पोजिटिभ सङ्केत दिएको छ भन्छु। केही चाहिँ भएकै चाहिँ म जस्तो उदाहरणको लागि दिन्छु। पोजिटिभ सङ्केत दिन्छ कसरी भन्दाखेरि आज यहाँले यदि हेर्नुभयो भने जुनसुकै जस्तोसुकै पालिका जाने चाहिँ मतलब नराम्रो काम गरेको छ भन्नुहुन्छ भने पनि उसले पनि हिजो मतलब भनौँ न आर्थिक वर्ष 2074-75 भन्दा पछाडि अथवा चाहिँ जतिखेर यो चाहिँ हामीले निर्वाचन सकिएर 74 सालभन्दा पछाडिको कुराहरूमा हेर्नुहुन्छ भने 3 वर्ष 3.5 वर्षको विकासको क्रमलाई हेर्नुहुन्छ भने जे उसले हिजोभन्दा चाहिँ राम्रो गरेकै छ। पक्कै बाटो बनाएकै छ, कतै पुल बनाएकै छ, केही न केही त गरेकै छ। जो त्यसको क्वालिटी छैन भन्छ नि, त्यो जाँचेर हेर्दा यसै छ। भ्रष्टाचार ज्यादा छ त्यहाँ कमिसनको खेल हुन्छ, ठेक्का पट्टा यावत कुराहरू प्रमाण सहित किन छन् कतिपय कुरा। यस्तो हुनसक्छ। अब यसलाई चाहिँ म के भन्छु भने केही ठाउँमा त्यस्तो भएको होला, तर धेरै ठाउँमा चाहिँ त्यस्तो भएको छैन। जस्तो उदाहरण लागि ठेक्कापट्टाको कुरामा पनि त्यति सहज त छैन। सहज छैन भनेको म त के भन्छु भने हामीसँग चाहिँ एउटा चाहिँ यो खरिद ऐनको कुराहरू छ, यसले चाहिँ एउटा निश्चित बिन्दुभन्दा माथि जान पाइँदैन भनेर त्यसलाई पक्रिन्छ र जहाँसम्म चाहिँ काहीँ मतलब चाहिँ क्वालिटीको काम भएको छैन भने पनि त्यो क्वालिटीको काम नहुँदाखेरि जस्तो उसले 1 वर्ष 2 वर्षभित्रमा चाहिँ त्यो बिचकै कुराहरू गर्नु हुँदैन, उसलाई बनाउनुपर्छ भन्ने कुराहरू त्यो भित्र पनि कानुनले पनि त्यो कुराहरू व्यवस्था गरेको छ। त्यसो हुँदाखेरि अब काहीँ कसैले मिलेर केही कुराहरू गर्नु भनेको चाहिँ मतलब त्यसलाई चाहिँ म के अरे त्यस्तो पनि भएको हुनसक्छ। सेटिङ भन्छ नि नेपाली भाषामा, सेटिङ गरेर खाने। हजुर, अहिले जनताको भाषा यो छ, आरोप यो छ। त्यसो भएको हुनसक्छ, तर म चाहिँ यहाँ चाहिँ त्यस्तो कुराहरू देख्दिनँ क्या। होइन, ओभरअल हामी नेपालको कुरा हो, सेटिङ मिलाएर नगरपालिकामा खान मिल्छ कस्तो लाग्छ? त्यो अब खानेहरूलाई थाहा होला। हामी चाहिँ मतलब सबै कुराहरू चाहिँ एउटा चाहिँ विधिवत ढङ्गले गर्ने हुँदाखेरि चाहिँ अब यहाँ चाहिँ त्यो कुराहरू
नगर्न र नहुन दिनलाई जे गर्नुपर्छ त्यो कुराहरू चाहिँ हामीले चाहिँ यहाँ गरिराख्नु भएको छ। त्यही भएर हामी यहाँ आयौँ। हामी यहाँ किन आयौँ भन्दाखेरि सुरु यो कन्काई नगरपालिका चाहिँ एउटा मोडल नगरपालिका, एउटा नमुना नगरपालिका हो। यसले चाहिँ यो त्यसरी विकासोन्मुख छ। यसको इतिहास अलिकति तपाईँको अथेन्टिक छ, यानि कि प्रामाणिक छ भन्ने जानकारीले हामीलाई यहाँ ल्याएर अलिकति ओभरअल त्यसकारण आफ्ना समकक्षीहरूको काम कारोबारहरू पनि त समीक्षा या मूल्याङ्कन गर्दै हुनुहुन्छ होला। अब गहिराइमा गएर भन्नुहोस् प्लिज। अब मैले यसलाई चाहिँ भन्नै पर्ने हुन्छ जस्तो मलाई जनताले किन छान्नुभयो, म के को लागि यहाँ, सबभन्दा पहिला हामीले यो कुराहरू बुझ्नुपर्छ कि हाम्रो देशमा हाम्रो ठाउँमा धेरै मतलब पछाडिएको जनताहरू हुनुहुन्छ, गरिब जनता हुनुहुन्छ, कृषक हुनुहुन्छ, विद्यार्थी छ, सबै खालको छ। सबैको चाहिँ एउटा उहाँहरूले मतदान मार्फत चाहिँ आफ्नो सपनाहरू साकार गर्नको निमित्त हामीलाई यहाँ प्रतिनिधिको रूपमा, प्रतिनिधि पात्रको रूपमा पठाउनु भयो। किनभने सबै मान्छेहरू चाहिँ मेयर बन्न सक्दैन। नगरपालिकामा एउटा मात्र मेयर हुन्छ अथवा चाहिँ एउटा मात्र अध्यक्ष हुन्छ, वार्डमा एउटा अध्यक्ष होला। एउटा सीमित ठाउँलाई नेतृत्व गर्दै चाहिँ त्यो जनताले देखेको सपनाहरू पुरा गर्नको निमित्त हामी यहाँ आएका छौँ। र हामीले हिजो चाहिँ यहाँ चुनावमा जानुभन्दा अगाडि पनि हामीले केही प्रतिबद्धता व्यक्त गरेका छौँ, जुन प्रतिबद्धतालाई हामी 1, 2, 3, 4, 5 भनेर गर्न सकिन्छ। र ती कुराहरू चाहिँ अब हाम्रो कामहरू भनेको के भने अब जनस्तरबाट हामीलाई यो ठाउँमा पुर्याइसकेपछि उहाँहरूले देखेको सपना पुरा गर्ने काम हाम्रो हो। र जसको उदाहरणको लागि हाम्रो चाहिँ सपना चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि सबभन्दा पहिला चाहिँ यहाँलाई भन्नु पऱ्यो भने बाटोकै कुरा हुन्छ कि बाटो कमसेकम ग्राम भयो भने बाटो बनाऊ भन्ने कुराहरू हुन्छ, बिजुली पुर्याऊ भन्ने कुरा हुन्छ। त्यसो हुनाले हाम्रो अगाडिको कामहरू जुन जुन गर्नुपर्ने छ यो वर्षभित्रमा हामी चाहिँ ग्राभल बाटो सक्नेछौँ। हामीले लगभग चाहिँ 98% भन्दा बढी चाहिँ जनतालाई चाहिँ बिजुली चाहिँ घर घरमा पुर्याइसकेको अवस्था छ। ठिक छ। मैले यो यसरी मैले विकासको कार्यमा त्यसमा शङ्का गर्ने ठाउँ रहेन। मात्रै के भने यदि भ्रष्टाचार भएको छ भने निकाय सम्बन्धित निकाय त्यहाँनिर इन्टरभेन्सन गर्न हस्तक्षेप गर्न तीमाथि अहिले महालेखा परीक्षकको उसमा चाहिँ करिब 38 अरबभन्दा बेसीको बिरुजु छ होइन? अरब कि खरब? 38 अरब कि खरब? खरब पनि हुन जाला भोलि, बढिरहेको छ। मैले भन्न खोजेको नि सरकारको, केन्द्रीय सरकारको भन्दा बेसी बेरोजुलाई कसरी लिने? यो चाहिँ 2-3वटा कुराहरू छ बेरोजुको कुरा। म यहाँलाई एकदमै जानकारी गराउँ जस्तो आर्थिक वर्ष अहिले चाहिँ 74-75मा बेरोजु आयो हाम्रो। बेरोजु आउँदाखेरि चाहिँ के भएको छ भन्दाखेरि असारको 29 गते चाहिँ कल्भर्ट बनाऊ भनेर चाहिँ पैसा आउँछ नगरपालिकामा। पैसा आएपछि अब चाहिँ म गर्दिनँ सक्दिनँ भन्दाखेरि त्यो पैसा फिर्काएर आउँदैन। मैले नगरपालिकाको खातामा मेरै आफ्नै कुरा गर्छु राखेँ। त्यो बेरोजु हुन्छ भने मलाई थाहा थियो, तर त्यसलाई चाहिँ त्यो यदि मैले बेरोजु नगर्नु पर्थ्यो भने त्यसको एउटा बिल भरपाई मिलाएर चाहिँ मैले चाहिँ मतलब काम गरेँ भनेर पठाउनु पर्ने हुन्थ्यो। त्यो चाहिँ सिधै भ्रष्टाचार भयो। तर मैले चाहिँ के भने बेरोजु आफैमा भ्रष्टाचार होइन, मैले त्यसलाई ओन गरेर अर्को वर्ष चाहिँ टेन्डर लगाएर मैले चाहिँ मतलब पुल बनाएँ। पुल बनाएपछि अर्को पटक चाहिँ त्यसलाई चाहिँ बेरोजुलाई मिलानको कुराहरू भन्छ, त्यो चाहिँ पुनर्लेखनको कुराहरू भन्छ, त्यो कुराहरू चाहिँ अर्को वर्ष चाहिँ भयो। त्यसो हुँदाखेरि बेरोजु बनाउनमा स्थानीय सरकार मात्रै त्यसको चाहिँ मतलब जिम्मेवारी छ। बजेटको कुराहरू भनेको चाहिँ तपाईँको असारको 10 गते, असारको 5 गते आएर चाहिँ उनीहरूले ठुलो काम गर्नुपर्ने गरी चाहिँ मतलब बजेटहरू यसरी आइदिइराखेको अवस्था। त्यो पनि एउटा चाहिँ मतलब बेरोजु बन्ने महत्त्वपूर्ण कारण एउटा यो। अरू भनेको चाहिँ के भने कहिलेकाहीँ अब मैले भन्नै पर्ने हुन्छ, कहिलेकाहीँ हामी जनप्रतिनिधिहरू एक्सन ओरिएन्टेड हुन्छ। भनौँ न कोभिडकै सिलसिलामा कहिलेकाहीँ तत्काल एउटा निर्णय गर्नुपर्ने हुन्छ। जस्तो मैले एउटा सानो इक्जाम्पल दिन्छु। मान्छे चाहिँ मतलब क्वारेन्टाइनमा बस्नु पऱ्यो, यही घैलाडुवामा हामी तल वार्ड नम्बर 9मा त्यहाँनिर साथीहरूसँग कुरा गरेको, त्यहाँ अलिकति मतलब डिस्टर्बेन्स भएपछि 50जना मान्छेहरू आएका छन्। त्यहाँ चाहिँ मतलब विद्यालयमा राख्नु छ, केही कुराहरू तयार छैन। त्यस पछाडि चाहिँ सुइँ अब त्यहाँ गएपछि मैले चाहिँ के भने त्यो आफै डेस्क बेन्चहरू बोक्यो, त्यहाँ ठाउँ तयार गर्न थाल्यो। लु बिजुलीको सामान ल्याऊ भनेर चाहिँ मतलब सामान मगाइयो, फेन मगाइयो, चाहिने कुराहरू जे छ त्यो कुराहरू गऱ्यो। करिब त्यो हामीले 3-4 लाख रुपियाँको सामान त्यहीँ किन्यौँ। त्यो चाहिँ मतलब एउटा भन्यो भने हामीले कोटेसन गरेर के मिलाएर गर्नुपर्ने हुन्छ। तर हामीले त्यहाँनिर हाम्रो विधि पुगेन, पछि त्यसलाई विधि पुर्याउनु। तर के भने हामी कहिलेकाहीँ एक्सन ओरिएन्टेड हुँदाखेरि ती कुराले पनि कहिलेकाहीँ हामीलाई चाहिँ राम्रो काम गर्दा
राजनीतिलाई कमाउ धन्दा बनाएका छन् मानिसहरूले अहिले नेपालमा भनेर चाहिँ केही तपाईँको प्रामाणिक कुराहरू छ। सबैले होइन, यहाँनिर कुरा बुझ्नुपर्ने कुरा के भने जसले गरेका छन् र यहाँनिर चाहिँ जुन बेरोजु छ त्यसमा 80% बेरोजु चाहिँ क्षम्य छ। अहिलेको यो पछिल्लो चोटिको रिपोर्ट 20% चाहिँ एकदमै गाह्रो छ मिलाउनलाई भन्ने चाहिँ त्यहाँसम्मको इन्फर्मेसन मलाई छ। अनि भनेपछि ल ठिकै छ, यो अहिले लामो समयसम्म चुनाव नभएर होइन नेपालको स्थानीय निकाय तहस नहस भएर लामो समय फ्रिज भएर चालु हुँदाखेरि केही छिटपुट घटनाहरू भयो होला, तर ठुलो इन्टेन्सनको मात्रै त्यो कुरालाई बताउनुहोस् मलाई हुन्छ। हेर्नुहोस्, म एउटा कुरा क्लियरली भन्छु, देशभित्र अझै पनि भ्रष्टाचार छ, त्यो कुरालाई म पनि मान्छु। किन भन्दाखेरि केही कुराहरू भन्नुपर्छ, जस्तो सन्तानको मोह, सन्तानको प्रेम, अनि त्योबाट चाहिँ ती कुराहरूले मेरो मान्छेलाई त्यो मान्छेलाई गरिदिनुपर्छ भन्ने खालको जहाँनिर मान्छेको त्यो कुराहरूको विकास हुन्छ, जब त्यहाँनिर मतलब एउटा चाहिँ नीतिगत रूपमा अन्य खालको भ्रष्टाचार हुन्छ। र यो कुराहरू चाहिँ म के भन्छु भने, यदि हाम्रो देशलाई चाहिँ एउटा राम्रो बनाउनु छ भने मैले यहाँ तपाईँहरू मार्फतै माथि समेतसँग आग्रह के गर्न चाहन्छु भने, के आग्रह गर्न चाहन्छु भने हामीले चाहिँ मतलब त्यो पार्टीको कार्यकर्ता पनि हेर्नु भएन र चाहिँ मतलब मेरो सन्तान हो भन्ने कुराहरू पनि हेर्नु भएन र मेरो नाता गोताको हो भन्ने कुराहरू पनि हेर्नु भएन। मतलब यदि साँच्चै हामी देशलाई चाहिँ मतलब राम्रो विकास गर्न चाहने भने, राम्रो चाहिँ बनाउन चाहने भने हामीले नीति के अरे एउटा चाहिँ विधिको शासन चाहिँ हामीले अवलम्बन गर्नु। तर यो अभ्यासमा छैन नि, माथिदेखि नै अभ्यासमा छैन। दलगत दायराभन्दा माथि उठेर नेताहरूले काम गरिरहेका छैनन् भन्ने चाहिँ जगजाहेर छ। त्यो त हेर्नुहोस्, मैले हामीलाई पनि मतलब चाहिँ कति कुराहरू भन्नु नभए चाहिँ मतलब यहाँबाट उक्ल्दाखेरि कति मिल्ने नमिल्ने हो, हामी आफू पनि सन्तुष्ट छैन त्यस्तो खालको कुरा। त्यसमा सन्तुष्ट चाहिँ हुनु ठिक छ, काम पार्टीले कसैले मतलब चाहिँ होला हाम्रो एउटा बाध्यताको कुराहरू होला, तर चाहिँ मतलब के गर्न सकिँदो रहेछ भने त्यसमा आफू मात्रै नगर्न सकिँदो रहेछ र केही कुराहरूको मतलब चाहिँ आफूले एउटा चाहिँ त्यो प्रति चाहिँ असहमति जाहेर गर्न सकिँदो रहेछ। जस्तै एउटा एक्जाम्पल दिनुहोस् न, मैले चाहिँ सधैँभरि म त्यो चाहिँ सत्तामा हजुर म भन्छु, मैले चाहिँ मतलब भोलि मैले यहाँबाट चाहिँ मतलब यदि जनताबाट चाहिँ एउटा चाहिँ ऊ भयो भने मैले यो वर्ष योभन्दा बढी मैले दोहोऱ्याउनु पनि छैन फेरि यो मतलब केही उसमा बसेर, किनभने भोलि अर्को पनि अवसर आउनुपर्छ भन्ने मान्यता म राख्छु। भोलि भन्नु न एउटा पार्टीले नि त्यो खालको निर्णय गर्यो, आवश्यकता छ भन्ने कुराहरू भयो, तेरो चाहिँ यो जिम्मेवारी भयो भन्ने कुराहरू भयो भने हामी काहीँ न काहीँ एउटा चाहिँ पार्टीको उसँग जोडिएको मान्छे भएको हुनाले त्यो कुरालाई पनि हामी इग्नोर त गर्न सक्छौँ। भनेपछि एउटा कुरा जाउँ न, ओभरअल हेरौँ न, अहिले 46 साल पछिको नेपाल होइन, दलगत राजनीतिले चलाएको नेपाल भनौँ एक किसिमले, चाहे जतिसुकै तपाईँको अस्थिरता होस् या अहिले स्थायी सरकार होस्, प्रजातान्त्रिक परिपाटीमा टेकेर चुनाव लडेर माथि आउने अनि व्यवहार चाहिँ हिजोको पञ्चायतका सिडिओ प्रधान पञ्च अञ्चलाधीशहरूको जस्तो भयो भनेर पनि आरोप छ। आरोपहरू क्लियर गरौँ न आज, किनभने एउटा अर्को ठाउँको मेयरले गल्ती गर्दा अर्को एउटा आदर्श मेयरले त्यहाँ काउन्टर दिन पनि सक्नुपर्छ, सल्लाह सुझाव दिनुपर्छ, आलोचनाहरू स्वस्थ आलोचनाहरू हुनुपर्छ। मान्नुहुन्छ यो कुरालाई? के गर्छ किनभने हामी मतलब चाहिँ जस्तो व्यवस्था चेन्ज भएपछि त्यो सँगसँगै धेरै कुराहरू चेन्ज हुन्छ भन्ने मान्यता छ, तर हामीले चाहिँ मतलब जसरी यो व्यवस्था चेन्ज भयो त्यस अनुसार हामी चेन्ज हुन सक्दैनौँ। अहिले प्रजातान्त्रिक अभ्यास भइरहेछ, स्थानीय निकायको मात्रै कुरा गरौँ, नेपालभरि करिब 753वटा निकायहरू, त्यहाँ कतिको प्रजातान्त्रिक अभ्यास जनतासँगको सहकार्य देखिराख्नु भएको छ? ओभरअल समीक्षा गर्दा यस्तो हुन्छ, 2-3वटा कुराहरू छ यसमा। जस्तो कि भने केही कुराहरू गर्नु पर्दाखेरि प्रतिफल मतलब कुरा चाहिँ मतलब जनतैबाट आउँछ। जस्तो उदाहरणको विकासको कुराहरू गर्दाखेरि वार्डमा हामी चाहिँ योजनाहरूको निमित्त चाहिँ पठाउँछौँ, भएपछि तीबाट आएको हुन्छ, तर त्यो के हुन्छ भने एउटा वार्डबाटै 1 अरबभन्दा बढीको योजना आएको हुन्छ। अब त्यो 1 अरबभन्दा बढी आएको योजनालाई 1 करोडमा रूपान्तरण गर्दाखेरि त त्यो हुने समस्याको कुराहरू चाहिँ फेरि त्यो चाहिँ मतलब यहीँबाट डिसिजन गर्नुपर्ने, वार्डबाट डिसिजन गर्नुपर्ने, त्यो बाध्यता अख्तियार दुरुपयोग सम्बन्धी जाउँ। यो फिनान्स वित्त सम्बन्धी हामीले कुरा गऱ्यौँ। हजुर, अब अलिकति चालढाल, बोलीचाली, बडी ल्याङ्ग्वेज यसको नि कुरा गरौँ, अख्तियार दुरुपयोग। किनभने एउटा जनप्रतिनिधिले युट्युबमा भाषण दिइरहेको कहीँ कसैले हेर्दाखेरि उसको अनुहारमाथि 1000वटा साइकोलोजिकल यानि मनोवैज्ञानिक मूल्याङ्कनहरू कम्तीमा हुन सक्छन्।
सक्छ नि त। त्यो दम्भ त्यो अहङ्कार छ जस्तो लाग्छ। म अघि प्रश्नमा पञ्चायतकालीन तपाईँको पञ्चायतकालमा जनप्रतिनिधि जनपक्षीय हुनुहुन्थ्यो अझै तपाईँको, किनभने जनताले रुचाएको पञ्चायत होइन, म के अरे बहुदलीय व्यवस्था पछि सरी तपाईँको बुवा चाहिँ प्रधानमन्त्री हुनु होइन। तपाईँको ब्लडमै रगतमै एउटा चाहिँ राजनीति छ, एउटा लिगेसी मेन्टेन गर्छ। खुसी लाग्यो मलाई तपाईँसँग भेट्दा। म जान्न चाहन्छु के अहिलेका यी 753वटा स्थानीय निकायहरू पञ्चायतकालीन प्रशासकहरू जस्तो व्यवहार गरिरहेछन्, जनतालाई यो महसुस किन भयो? उनीहरूले यो चान्स किन दिए, मौका किन दिए जनतालाई यस्तो महसुस गर्नु? म एउटा कुरा भनौँ यहाँलाई, वास्तवमा यो सबै कुरालाई निरपेक्ष ढङ्गले चाहिँ मतलब विरोध गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। किन भनेको के भने मान्छेको स्वभाव र आचरण फरक हुन्छ। हिजो पञ्चायत कालमै पनि कतिपय मान्छेहरू चाहिँ मतलब जनपक्षीय टाइपका अथवा चाहिँ उनीहरू चाहिँ एउटा चाहिँ जनतालाई रिजाउने खालको अवस्था हिजो थियो भने चाहिँ आज हामी भएका जनप्रतिनिधिहरू सबै नै एकदम जनतासँग मिलेको, जनतालाई अत्यन्त धेरै चाहिँ मतलब चाहिँ जनता चाहिँ हाम्रो भगवान् हुन् भन्ने टाइपको चाहिँ मान्ने सबै छौँ भन्नु नहुन सक्नु छैनौँ मैले तर मुलुकको सम्प्रभुता त जनताको मैले त्यही कुराहरू भन्न खोज्दैछु। जस्तो उदाहरणको लागि मतदान होइन, एउटा चाहिँ मतको दान पाएर आएको अथवा हामी चाहिँ भनौँ नि कसैले दिएको दानमा यहाँ हामी बसेको मतदान पाएको मान्छे कति जनप्रतिनिधिलाई यो कुराको अनुभूति छ, जे बोध छ अथवा त्यस्तो खालको रियलाइज? त्यो अब यसो हुँदो रहेछ के कुरा मूल्याङ्कन गरौँ न होइन यसो। अब यो चाहिँ मतलब मूल्याङ्कन हामीले भन्दा हजुरहरूले धेर गर्न बढी उपयुक्त हुन्छ। हामीले चाहिँ जसलाई आफूलाई चाहिँ मतलब म दान लिएर आएको छु भन्ने खालको चाहिँ एउटा फिल छ, स्वाभाविक रूपमा चाहिँ हामी त्यो प्रति चाहिँ मतलब बढी जिम्मेदार हुन्छौँ। त्यही पनि एउटा कुरा कहिलेकाहीँ चाहिँ समस्या आउँछ। मसँग पनि त्यो कमजोरी छ, मान्छे नै हो म पनि, किनभने बिहानदेखि बेलुकासम्म चाहिँ मतलब धेरै कुराहरू आउँछ, कतिपय कुराहरू चाहिँ मतलब गर्नै नसकिने कुराहरू आउँछ, त्यसको निमित्त चाहिँ एक खालको चाहिँ मतलब प्रेसर आउँछ। त्यो बेलामा हामी पनि कहिले रिसाउँछौँ। होइन तपाईँले चाहिँ यो गाडी खरिद गर्न विनियोजन गरेको रकम त्यसलाई गाडी खरिद नगरेर जनताको आवासमा खर्च गर्नुभएको छ होइन। एकदम धेरै साइकल पनि छोड्नुहुन्छ, साइकलमा सवार गर्न रुचाउनुहुन्छ, अनि त्यति धेरै तामझाम देखाउनुहुन्न, देखाउने पनि छन् भने सडकमा त्यस्तो देखियो होला, त्यही भएर जनताले अखबारमा लेखे अथवा पत्रकारले अखबारमा लेखे, जनताले पढे होइन। आज जनता पनि अखबारमा लेख्न थालेको छ, सोसियल मिडियाहरू छ, यो राम्रो स्वागत योग्य कुरो पनि हो। किन बहस सबैतिर हुनुपर्छ होइन। जनतालाई चाहिँ संविधानले निश्चित हकहरू अधिकारहरू दिएको छ, त्यसको प्रयोग गर्दाखेरि भनेपछि आफ्नो आलोचना खेप्न सक्ने या प्रतिपक्षीको आलोचना खेप्न सक्ने नेताहरू तयार हुन बाँकी हो हाम्रो स्थानीय तहमा। कतिपय त होला तपाईँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, त्यो कुशल राजनीतिक अभ्यास छैन हामीसँग। त्यो मैले अघि भने मान्छेको मतलब पर्सनल मान्छेको एउटा एटिच्युडमा पनि भर गर्छ। त्यसो हुनाले सबै मान्छेहरूको एउटै खालको चाहिँ मतलब हुँदैन। त्यसलाई ल्याउने भनेको चाहिँ अन्ततः काम जनताकै हो। मेरो खबरदारी त जनताले गर्छ, जनताले नै गर्नुपर्छ। सम्प्रभुता नै जब जनतासँग छ भने गर्नुपर्छ। यहाँ त खबरदारी गर्दा नै उसलाई चाहिँ के भने पूर्वाग्रही पाराले अनेक चाहिँ तपाईँको हत्कण्डाहरू षड्यन्त्रहरू गर्ने, तपाईँको चाहिँ चलखेलहरू गर्ने अनेक किसिमका चाहिँ काण्डहरू बाहिर आएर हामी देख्छौँ। आत्ममूल्याङ्कन भन्ने चिज हुन्छ, सुध्रिएर अगाडि बढ्ने राम्रो काम गर्नुभयो भने त जनताले मिडियाले साथ दिन्छ। इतिहासले हजुर इतिहासमा चाहिँ के भरे हेर्दाखेरि त्यहाँ हिटलरहरू पनि जन्मियो, इतिहासमा जङ्गबहादुरहरू पनि जन्मियो र चाहिँ मतलब जङ्गबहादुरहरूको शासन सधैँभरि चाहिँ मतलब लामो समयसम्म टिक्दैन। यो मतलब चलायो उनले 29.5 वर्ष त भयो होला, तर पनि मतलब टिक्दैन। त्यसो हुनाले गर्दाखेरि चाहिँ के बुझ्नुपर्छ भने हामी फेरि पनि मैले भन्छु, हामीले आग्रह गर्ने मात्रै हो, हामी एउटा चाहिँ मतको दान लिएर दान पाएर बसेको मान्छेहरू। त्यही त मैले अघि छुट्याएँ, सेवा सुविधा नै लिनुहुन्न। हजुर कति बिघा जग्गा छ तपाईँको सुरुङामा? कन्काई नगरपालिका छ 4-5 बिघा जग्गा छ। जानु पुग्छ? तपाईँलाई सेवा सुविधा चाहिँदैन, भत्ता सत्ता यस्तो के लिनु? भत्ता लिन्छु, दिन्छु, लिएर दिन्छु भन्नाले जस्तो के भने मैले चाहिँ 3.5 लाख रुपियाँ पैसा पहिलो वर्षको आर्थिक वर्ष 74-75 को चाहिँ मतलब थियो। त्यो पैसा चाहिँ मैले के अरे गरिब मजदुर हित कोषमा त्यो पैसा चाहिँ मतलब लगानी गरेँ। त्यसै गरेर चाहिँ मतलब लिएर त्यो चिजहरू चाहिँ कुनै सामाजिक मतलब जसले चाहिँ मतलब एउटा चाहिँ मतदानबाट आउनुभयो अनि आज तपाईँ पनि केही कुरा दान गर्दै हुनुहुन्छ है। किनभने मैले यस कारण लिएँ, म तपाईँलाई भन्छु, मैले लिन भने चाहिँ मतलब मेरो त्यो चाहिँ मतलब कन्ट्रिब्युसन देखिँदैन। हजुर
लिए किन लिने मेरो अधिकारको कुराहरू तर म कहीँ दान गर्छु किनभने म पनि दान लिने आएँ हो सरको थ्योरी हो यस्तो थ्योरीमा नेपालका कति 753 मध्ये कति स्थानीय निकाय यस्तो थ्योरीमा काम गर्छ तपाईँको अन्दाज के छ हामी पनि रिसर्च गरौँला यो त पत्ता लगाउने हजुरहरूको काम हो मैले यसो भन्दाखेरि कहिलेकाहीँ अप्ठ्यारो पनि पर्छ क्या अप्ठ्यारो पर्छ कसरी भन्दाखेरि जस्तो उदाहरणको लागि म साइकल चढिरहने मान्छे होइन म तपाईँलाई फेरि यो पनि मतलब एकदम मतलब इन्ट्रेस्टिङ कुरा हो फेरि मैले साइकल चढेको मैले प्रचार पनि गर्नु छैन मैले के मात्र गर्न खोजेको भने मैले छोटो रूपमा भन्छु मैले यसो बजेर सोचेँ कि हामी कस्तो भने एउटा ठाउँमा चाहिँ त्यो मोटरसाइकल चढ्नेले साइकल चढ्ने मान्छेलाई अलिकति हेरेको भावनाले भेटेको मैले देखेँ मैले आफैले एकदमै देखेँ कि अनि त्यो साइकल चढ्ने मान्छे पनि के भने मैले मोटरसाइकल चढ्न पाएँ हुन्थ्यो भन्ने खालको कुरा के भने मलाई हेपिने खालको कुराकानी चाहिँ उसलाई चाहिँ एउटा फिलिङ भयो मैले देखेँ आफ्नै आँखाको अगाडि देखेको छु अनि यसो हेरेँ मैले चाहिँ मेरो गुरुहरू चाहिँ मतलब जो मलाई पढाउने शिक्षा दीक्षा दिने 2जना गुरुहरू 80 वर्षको उमेर नागिसकेको छ उहाँहरू अहिले पनि साइकल चढिराख्नुहुन्छ अनि मलाई एउटा कुरा अनि त्यस पछाडि मैले अरू पनि विश्लेषण गर्दै गएँ त्यो मोटरसाइकल किन्नु भएको छ जसले उहाँको मोटरसाइकलको कामै छैन क्या त्यस्तो मान्छेले मोटरसाइकल किन्नु भएको छ किन भन्दाखेरि सामाजिक चाहिँ मतलब हाम्रो एउटा चाहिँ समाजमा चाहिँ मेरो चाहिँ स्टाटस बढो अब मोटरसाइकलले भन्ने खालको चाहिँ जुन एउटा अनावश्यक खर्च क्या ऋण काटेर पनि मोटरसाइकलको कुराहरू छ त्यस्तो अवस्था मैले देखिसके पछाडि के लाग्यो भने मलाई यो त वास्तवमै एकदमै मतलब चाहिँ नकारात्मक कुराहरू भयो त्यसो हुनाले गर्दाखेरि चाहिँ अब मेरो त धेरै डिस्टेन्स छैन यहाँबाट 1.5 किलोमिटर मेरो घर जानलाई त्यस पछाडि चाहिँ अब म यो चाहिँ नगरपालिका आउने जाने काम चाहिँ मतलब पानी सानी नपर्दाखेरि सामान्य अवस्थामा चाहिँ म चाहिँ साइकलबाटै आउने जाने गर्छु र बिहान यसो घुम्दाखेरि मसँग चाहिँ टाइम भयो भने चाहिँ साइकलमै म घुम्छु जसले गर्दाखेरि चाहिँ किनभने मैले चाहिँ मतलब एक हप्तामा 2 लिटर तेल बचाउन सकेँ भने पनि यस कुराले त मतलब अरूले पनि मतलब यो कुराहरू गर्नुभयो भने त त्यो त एउटा राष्ट्रको लागि राम्रो हुन्छ भन्ने कुराहरू मेरो चाहिँ मतलब दिमागमा लागि आयो त्यसमा मैले चाहिँ साइकल चढ्न सुरु गरेँ कि मैले प्रचारको लागि भन्दा पनि तर यसको एउटा चाहिँ मतलब त्यो पोजिटिभ चाहिँ कुराहरू के देखियो भन्दाखेरि लगभग अहिले झन्डै 350वटा साइकलहरू चाहिँ यो नगरपालिकामा युवाहरूले चाहिँ चढ्न थाल्नुभएको छ त्यस पछाडि त्यो एउटा मतलब पोजिटिभ सन्देशको कुरा सानो सानो कुराहरूले असर गर्छ अन्त साइकल चढ्नु सानो कुरा लाग्यो होला तर निकै ठुलो कुरो पनि हो शरीरलाई कसरत पनि हो स्वस्थ पनि भयो ठिक छ मैले गाडी चढ्ने कुराको विरोध गरेको होइन तर जुन साइकलमै आवत जावत गरेर एउटा आदर्श निर्माण गर्नुभयो र 350 युवाहरू तपाईँसँग प्रभावित भएर आज साइकल चढ्छ कमसेकम 351 जनाको स्वास्थ्य त राम्रो भयो अनि यो गर्वको कुरा हो अरू प्रतिनिधिहरू अथवा ठुलै नेताहरूले पनि सिक्नुपर्ने कुरा हो डेफिनेटली भनेपछि आजको दिनमा कन्काई नगरपालिका घुम्दाखेरि अलिक कम प्रदूषण अलिक कम कङ्क्रिटाइज भयो जस्तो धानका खेतहरू अलिक ज्यादा देखिए होइन तपाईँको नगरपालिका आउँदा पनि दायाँ बायाँ मस्त धान पाकेको अवस्था छ होइन यो खुसीको कुरा हो मात्र यति मलाई अब अन्तिममा जाँदै मेरो कुरो सोध्न चाहन्छु कसरी टिक्नुहुन्छ तपाईँ यस्तो धेरै आलोचना छ कसरी टिक्नु भएको छ यही कारण टिक्नु भएको छ कि अरू कुनै आधारहरू छ होइन टिक्नुपर्ने आधारहरू यस्तो छ कस्तो हुन्छ भने जो समाजमा परिवर्तन गर्ने समाजमा चाहिँ मतलब विग्रह गर्ने पनि मान्छे सङ्ख्याको चाहिँ धेरै ठुलो हुँदैन मतलब जस्तो परिवर्तनको निमित्त राम्रो कुरा परिवर्तनको निमित्त साथ धेरैको हुन्छ तर लड्ने कम हुन्छ अनि समाजमा बिगार्ने मान्छेहरूलाई साथ थोरैको हुन्छ तर केही थोरै मान्छेहरू मात्रै बिगार्न लागेका हुन्छ मैले एकदम त्यो क्लियर कट कुराहरू जस्तो मैले यो के भने युट्युब हेर्छु यसो हेर्छु सक्यो भन्ने मात्रै आउँछ त्यस पछाडि म जनताको बिचमा जान्छु जनताको बिचमा आएर चाहिँ कुरा गर्दाखेरि होइन साँच्चै के हो हामीले केही गरेनौँ कि युट्युबमा यस्तो आउँछ तपाईँहरू के भन्नुहुन्छ के लाग्छ भनेर उहाँहरू 20-50 जना मान्छेहरू भेला भएर कुरा गर्दाखेरि के भन्नुहुन्छ हिजो यो बाटो 25 फिटको थियो हिजोले ढिलो थियो यो बाटोलाई 65 फिटको बनाउनु भयो तपाईँहरू नेतृत्व गरेर चाहिँ अहिले पुरा ग्राभल छ मजासँग चढ्ने बिजुली हाम्रो यहाँनिर थियो चाहिँ बिजुली चाहिँ मतलब अहिले सबै बिजुली भइसकेको छ हिजो हाम्रो चाहिँ मतलब एउटा ठाउँमा चाहिँ मोटर लगाइसकेको छ अर्को मोटर नचल्ने अवस्था थियो अहिले हाम्रो चाहिँ के भने नरोकिकन चाहिँ मोटरहरू चल्छ भनेपछि चाहिँ मतलब यो पैसा योभन्दा अगाडि कहाँ गएको थियो भनेर भन्ने साथीहरू पनि धेरै हुनुहुन्छ धेरै तर त्यो खालको साथीहरू चाहिँ प्रतिवाद गरेर उहाँहरू आउनु
अनि एउटा यहीँनिर एउटा थप सोध्न मन लागेको छ है जनताहरूको आरोपमै कुरा गर्छौँ हामी त हेर्नुहोस् किन हामी चाहिँ जसको आवाज छैन उसको आवाज हुन चाहन्छौँ होइन र आज यो देशमा प्रजातान्त्रिक पद्धतिको फाइदा उठाउँदै र सम्प्रभुता जनताको हातमा निहित भएको कुराको पनि फाइदा उठाउँदै अनेकतिरबाट बहस हुनु राम्रो कुरा हो तर जो इमान्दार छन् उनीहरूलाई डर किन राम्रोसँग काम गरिरहेछ डर छैन होइन डर हुँदैन डर छैन डर पटक्कै हुँदैन किन भन्दाखेरि जस्तो यो बेइमानलाई त डर हुन्छ नि त फेरि जसले भ्रष्टाचार गरेको छ जसले अख्तियार दुरुपयोग गरेको छ हामीले त्यो पनि कुरा गर्छौँ होइन उसलाई त डर हुन्छ नि फेरि स्वाभाविक नबिराउनु नडराउनु भन्ने कुराहरू हुन्छ नि जस्तै यस्तो आलोचनाको कुराहरू आउँछ तर त्यो आलोचनालाई मैले आफूले देखेँ भने त्यो आलोचनालाई चाहिँ मतलब त्यत्तिकै मतलब प्रतिकार गर्ने चाहिँ मतलब अरू आफूले गरिराख्नु पर्दैन क्या अरू साथीहरू अनि काम मात्रै होइन त्यो खालको साथीहरू हुनुहुन्छ कि निक्लिनुहुन्छ मतलब यहाँनिर यस्तो भएको छ यहाँनिर यस्तो भएको छ जसले मतलब त्यो कुराहरू गर्छ सपोर्ट गर्ने पनि हुनुहुन्छ आलोचनाको सँगसँगै सपोर्ट गर्नेको सङ्ख्या पनि आलोचनालाई पनि रेस्पेक्ट गर्नुपर्छ किनभने कतिपय विद्वानहरूले के पनि भन्नुभयो तारिफ गर्नेहरू भन्दा आलोचना गर्ने सही हुन्छ उनीहरूलाई नजिक राख तारिफ गर्नेले त कुनै पनि बेला छोडिहाल्न सक्छ मान्नु त्यो मान्छु एकदमै मान्छु र आज त फेरि आलोचना गर्ने या प्रतिपक्षीहरूलाई त एकदम नफरतको पात्र बनाइन्छ नि त नफरत गरागर घृणा गरागरको स्थिति छ नि त नजानेको हो अहिलेका नेताहरूले नजानेकै होला म त भन्छु त्यसलाई सम्पत्तिको रूपमा ग्रहण गर्नुपर्छ आलोचना हाम्रो सम्पत्ति हो त्यसले आलोचनै खप्न सक्दैन उसले के राजनीति गर्छ के भन्नुहुन्छ यस विषय एकदमै आलोचना खप्नुपर्छ स्वस्थ आलोचना आउनुपर्छ अब सभ्य भाषामा गरिएको छ भने हो एकदमै सभ्य भाषा आलोचना गर्नेले पनि सभ्य भाषामा गर्नुपर्छ अब कसैको चाहिँ मतलब त्यो धेरै मतलब असभ्य भाषामा गर्यो भने पनि त्यसलाई धेरै मतलब ऊ नगरे पनि हुन्छ याद नगरे पनि हुन्छ किन भन्दाखेरि मेरो विचारमा मैले धेरै मैले अघि भने जस्तो के सँगैमा राम्रो मान्छे छ राम्रो मान्छेलाई एउटा मान्छे चाहिँ जो आफैमा नराम्रो मान्छे छ उसले चाहिँ मतलब यो फटा यो चोर यो यस्तो भनेर भनिरहेको हुन्छ 10जना मान्छे हेर्छ उनीहरू बोल्न सक्दैन तर यो यस्तो लम्बु छ आफै यो यसलाई चाहिँ यति राम्रो मान्छेले यो गाली गर्छ भनेर मूल्याङ्कन गर्ने मान्छे सँगसँगै हुन्छ मेरो विचारमा आलोचनासँग आत्तिनु हुँदैन त्यही भएर देखि जानी सुन्नेहरू पनि हुन्छन् अध्ययन गर्ने पढ्ने होइन निगरानी गर्ने अनुसन्धान गर्ने हुन्छ डेफिनेटली मात्रै हाम्रो यो विषय आजको कोभिड-19 लाई कसरी ट्याकल गर्दै हुनुहुन्छ कन्काई नगरपालिका अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नु हो उत्तर दिन चाहिँ अत्यन्तै गाह्रो प्रश्न हो यो हजुर उत्तर दिन गाह्रो प्रश्नको कुराहरूमा किन भन्दैछु भन्दाखेरि केही होइन भन्दाखेरि पनि गाह्रो मान्छेलाई चाहिँ श्वास प्रश्वासको समस्या परेर मान्छे मरेको गाह्रो केही हो भनौँ भने आफ्नो आँखाको अगाडि देखेको घटनालाई चाहिँ बढी चाहिँ मान्नुपर्छ उदाहरणको लागि हामीले कन्काई नगरपालिकामा चाहिँ यो के अरे यो चाहिँ विशेष गरेर मैले अघि नै भने हामीले कोभिड आए पछाडि यसको लकडाउनदेखि लिएर धेरै कुरालाई अत्यन्त चाहिँ यो कन्काई कहिले बन्द नहुने नगरपालिका हो बन्द भयो त्यसको निमित्त चाहिँ हाम्रो चाहिँ आदरणीय नागरिकहरूलाई हामीले चाहिँ उहाँहरूलाई आग्रह गरिरह्यौँ हामी चाहिँ मतलब यो बन्दको पीडामा खपिएको मान्छेहरू अहिले चाहिँ मतलब आफै बन्दको यस्तो उसमा परेका छन् त्यसो हुनाले हामीले यसलाई चाहिँ अवसरको रूपमा लिनुपर्छ भनेर यसरी सम्झाउँदै हामीले कामहरू गऱ्यौँ सबैले सहयोग पनि भयो तर हाम्रो बन्द गराइ धेरै अगाडि भयो पछि मतलब जस्तो भान्न गाह्रो हुने अवस्था भयो करिब 1 करोड रुपियाँ जति त झन्डै हामीले चाहिँ मतलब यो राहत भनौँ न अथवा विशेष गरेर खानपिनको कार्यक्रममै हामीले झन्डै खर्च गर्नुपर्ने अवस्थाहरू भयो र यसरी भएपछि अब त नसक्ने अवस्थाहरू देखिसकेपछि हामीले होइन अब यो एउटा चाहिँ बाहिरबाट आउने शक्तिलाई इन्डियाबाट आउने मान्छेहरूलाई रोकेर हामी काम गर्नुपर्छ भनेर यसरी हामीले काम गर्दै गइसकेपछि अहिले हामी के गरिराखेका छौँ भने हिजो एउटा सानो एउटा मान्छे जस्तो भनौँ हामीले 1400 मान्छेलाई चाहिँ मतलब परीक्षण गरिराख्दाखेरि जम्मा 14जना मान्छेलाई मात्रै पोजिटिभ देखिएको मान्छेलाई पनि एउटा मान्छेलाई मात्रै सामान्य चाहिँ मतलब अलिअलि खुकी लागेको जस्तो भयो उसलाई चाहिँ मतलब हामीले आइसोलेसनमा राख्यौँ त्यस पछाडि पनि हाम्रो नगरपालिकामा चाहिँ के अरे अहिले चाहिँ लगभग 57-58जना मान्छेहरूलाई हामीले चाहिँ हाम्रो चाहिँ 59जना मान्छेहरू हाम्रो पोजिटिभ देखिएको छ 59जना पोजिटिभ देखिँदाखेरि पनि जो मान्छेलाई पोजिटिभ देखेर हामीले लगेको मान्छेहरू त्यसमा पछिल्लो अवस्थामा पनि 1जना मान्छे मात्रै अलिकति चाहिँ मतलब बिरामी जस्तो मान्छे भएर जम्मा 2जना मान्छे पनि मात्रै 14 दुना 28 दिन चाहिँ मतलब एउटा चाहिँ आइसोलेसनमा बस्नु पऱ्यो अरू मान्छेहरू भनेको चाहिँ हामीले
केही मान्छेलाई धेरै होम आइसोलेसनै राखेर हाम्रो चाहिँ मतलब त्यो उसमा यसो गर्दाखेरि के देखियो भन्दाखेरि 59जना मान्छेहरू चाहिँ मतलब पोजिटिभ देखिरहँदाखेरि अलिकति सामान्य साह्रो भएको भनेको अथवा कसिएर रुगाको लागेको जस्तो पनि नभएको मान्छेहरू 2जना हुनुहुन्थ्यो र के मान्छेहरू मृत्यु पनि भएको छ। मृत्युवरण गर्ने मान्छे मध्येमा पनि 2जना मान्छे यहाँ कन्काई नगरपालिकै भित्र बसोबास अहिले पनि गरिराखेको मान्छेहरू, 1जना मान्छे कन्काई नगरपालिकाको काठमाडौँ बसोबास गरेको मान्छेहरूको मृत्यु भएको छ। र उहाँहरूको कुराहरूमा पनि के भन्दाखेरि मृत्यु पछाडि कोरोना देखिएको अवस्थाको कुराहरू चाहिँ त्यो सबै देशैभरि संसारभरि यस्ता कुराहरू मैले अब यसरी यहीँनिर जोड्दैछु। त्यसै हुनाले अहिले हामी कन्काईको धेरै कार्यक्रमहरू चाहिँ हामी चाहिँ एउटा चाहिँ सेफ डिस्टेन्समा बसेर हरेक कार्यक्रमहरू सञ्चालन राहत वितरणहरूको स्थिति के छ? अहिले छैन, अहिले कोही छ त्यो छ, कसैलाई अप्ठ्यारो पऱ्यो गाह्रो पऱ्यो भने हामी लगेर पुर्याउँछौँ, हेर्छौँ त्यो पनि। मतलब त्यसै कस्तो भने हिजो त कस्तो हामीले हाम्रो कमजोरी भन्नुपर्छ कति अब चाहिँ हामीले त्यसलाई एउटा चाहिँ टोल विकास समितिमा टोल संस्थामा दिनु वार्डाध्यक्षज्यूहरूले पनि त्यसो गर्दाखेरि त्यहाँनिर चाहिँ उहाँहरूले चाहिँ कसको मन दुखाउने भनेर पनि यो चाहिँ नपाउनु पर्नेले पनि पाएको अवस्था कन्काई नगरपालिकाभित्र पनि रह्यो। मैले जुन कमजोरी गरेँ कमजोरीलाई कमजोरीको रूपमा स्वीकार गर्छु। एकद्वार प्रणालीबाट राहत बाँड्ने भन्ने आदेशहरू समातिबाट होइन, सबै कुरा ठिक छ। कोभिडको कुराहरूलाई चाहिँ त्यो गरेर अहिले चाहिँ हामी कस्तो गर्दैछौँ भन्दाखेरि जस्तो यहाँ अहिले आउनुभएको हामी राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रमलाई पनि हामीले कन्टिन्युएसनै गरिरहेको छौँ। त्यस पछाडि हामी चाहिँ मतलब टोलमा गरे जस्तो हाम्रो अहिले हामीले प्रतिबद्धता गरेको 1 नम्बर कुराहरू भनेको चाहिँ अहिले प्रति जग्गाको चाहिँ धनी ऊर्जा वितरण गर्छौँ भनेर लगभग 40% बढी चाहिँ यहाँ अहिले नै प्रति जग्गामा बसोबास गर्ने मान्छे त्यो कुराहरू गर्छौँ भनेको कुराहरू चाहिँ हामीले चाहिँ पुरा गर्नु हाम्रो दायित्वको कुराहरू, त्यसलाई चाहिँ लिने चाहिँ मतलब चाहिँ तथ्याङ्क सङ्कलनको कुराहरू पनि हामी अहिले गरिराखेका छौँ। त्यसो हुनाले गर्दाखेरि चाहिँ के भने अहिले चाहिँ हामी कस्तो भन्यो भने यो कोभिडसँग कोरोनासँग चाहिँ अलिकति एउटा सतर्क रहेर हामीले चाहिँ हाम्रो चाहिँ मतलब दैनिक कामकाज त गर्नुपर्छ, गरेनौँ भने हाम्रो नेपाल जस्तो देशहरू त बाँच्न सक्दैन। किन भन्दाखेरि अहिले चाहिँ मतलब इन्डिया जस्तो देशको चाहिँ -28 GDP छ, अरू विकसित भनाउँदा देशहरूका पनि मतलब चाहिँ 5% भन्दा तल घटेर गएको छ। हाम्रो पनि मतलब धन्न अहिलेसम्म एउटा चाहिँ मतलब राम्रो कुरा भन्नुपर्छ नेगेटिभमा त गइसकेको अवस्था छैन। त्यसो हुनाले हामीले नै विचार गर्नु पर्यो। किनभने मैले देखेँ भने जनताले छुने, जनताले चाहिँ मतलब हप्काउन पाउने, जनताले माया गर्न पनि पाउने नजिकको सरकार भनेको त हामी नै। त्यसो हुनाले हामीले चाहिँ मतलब त्यो खालको कुराहरूलाई चाहिँ एउटा चाहिँ मतलब योसँग मतलब तर्सिएर होइन, यसलाई चाहिँ आत्मसात गर्दै सचेत हुँदै विकास निर्माणको काम लेख्ने सबै कुराहरू चाहिँ गर्नुपर्छ। किनभने हामी त्यसमा अब जस्तो हामी चाहिँ मतलब यो भनौँ न यो अहिले अलिकति माथिबाट चाहिँ एउटा त्यो बजेटको कुराहरूमा पहिलो किस्ता बजेट आएको छ। अब हामी यसलाई एकदमै मतलब नियमित ढङ्गले कामहरू सुरु गर्छौँ। जनता र जनप्रतिनिधिको बिचमा एउटा डेमोक्रेसी प्रजातन्त्र अझै पनि आइसकेको छैन, अघि उहाँले स्वीकारिसक्नु भएको छ। त्यसलाई त्यो ग्यापलाई मेन्टेन गर्नु हटाउनु पर्यो। हाम्रैमा पनि बाँकी छ, जति गर्नुपर्ने जस्तो भने हरेक कुराहरूमा चाहिँ मतलब जनतालाई एउटा चाहिँ जस्तो मैले अब सिस्टम विकास के गर्न चाहिरहेको छु भने आज कति खर्च भयो त्यो एउटा सिस्टम गरेर, आज कति आम्दानी भयो, नगरपालिकाको कति खर्च भयो, वर्ष डेली वाइजमा चाहिँ मतलब चाहिँ जनताले चाहिँ मतलब देख्न पाउने रहेछ। त्यो कुराहरू चाहिँ हामी चाहिँ सञ्चार माध्यमबाट चाहिँ दिन सकौँ, एउटा त्यो खालको हिसाबले हामी जानुपर्छ भन्ने हाम्रो चाहिँ एउटा चाहिँ सोच मात्र होइन। यसलाई चाहिँ कार्यान्वयन गर्नको निमित्त कति कुराहरू चाहिँ कार्यान्वयन गर्छु भन्दा पनि कति त्यसलाई चाहिँ त्यो जोडिने कुराहरू चाहिँ हुँदो रहेछ क्या, त्यसलाई एउटा लिएर जाने कुराहरूमा त्यो हामी प्रयत्न छौँ। सायद हामी यो महिनाभित्रमा त्यसमा चाहिँ एउटा सफल पनि हुन्छ होला। त्यस पछाडि एउटा चाहिँ मतलब एउटा हामी पारदर्शिताको कुरालाई एउटा त्यसले सपोर्ट गर्छ होला। त्यस पछाडि चाहिँ अब जनतासँग जनताको बिचमा बसेर उहाँहरूले दिएको कार्यक्रम कार्यान्वयन गर्ने कुराहरूमा पनि हामीले सकेसम्म त्यही ढङ्गले गर्न चाहिँ कोसिस गरिरहेका छौँ। त्यही पनि मैले के बुझेँ भने यहाँ कुराबाट जहाँ जुन स्थानीय निकायमा अहिले हामी स्थानीय निकायकै कुरा गर्दैछौँ, अरू सरकारको बारेमा हामी कुरा गरिरहेको छैनौँ। जहाँ जनता र स्थानीय निकाय बिच ग्याप छैन त्यहाँ राम्रै काम भइरहेको बुझ्नुपर्ने रहेछ। र जहाँ ग्याप छ त्यहाँ केही न केही दरार छ, केही न केही त्यहाँनिर दालमा केही कालो छ, जो चाहिँ महालेखाले पनि औँल्याएको 20% बेरोजु मात्रै रहने त्यो चाहिँ भ्रष्टाचारै हो। तर 80% चाहिँ बेरोजु हुन्छ, फरछोट पनि हुन्छ, आयोगको रूपमा छ, त्यो अनुसार काम होइन त। यहाँको समयको लागि यहाँलाई हार्दिक धन्यवाद र आजको कुराकानीलाई म यही बिचमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। किनभने अत्यन्त यो हाम्रो निमित्त अवसर पनि हो र चाहिँ एउटा चाहिँ पत्रकारिता पनि पत्रकारिता जस्तो होस्
किनभने पत्रकार भनेको चाहिँ कसैको चाहिँ एउटा चाहिँ मुखपत्रको रूपमा पनि नहुन्। त्यो हुँदाखेरि के हुन्छ भने जे साँचो झुटो कुराहरूलाई वास्तविक पर्गलेर जनताको बिचमा गलत छ भने गलतलाई गलतकै ढङ्गले ल्याउने र चाहिँ मतलब सही छ भने सहीकै ढङ्गले ल्याउने चाहिँ मतलब जुन एउटा चाहिँ काम यहाँले गरिदिनु भएको छ यहाँको निमित्त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो राज्यको चौथो अङ्ग भनेर भनिएको कुराले चौथो अङ्गकै रूपमा विकास हुँदाखेरि त्यसले चाहिँ निश्चित रूपमा चाहिँ देशले पनि फड्को मार्छ। धन्यवाद।